सङ्घीय राजधानी काठमाडौँबाट 140 किलोमिटर पूर्वतर्फ बागमती प्रदेशको एउटा हिमाली जिल्ला रामेछापमा पर्छ दोरम्बा गाउँपालिका। मध्य महाभारत पर्वत श्रृङ्खलाको उच्च हिमाली समेत पर्ने दोरम्बा गाउँपालिका समुद्री सतहदेखि 426 मिटरको उचाइदेखि 6958 मिटर हिमालचुलीसम्म फैलिएको छ। जिल्लामा विद्यमान 6 स्थानीय तहहरूमध्ये दोरम्बा गाउँपालिका जिल्लाको उत्तरी पश्चिम भागमा अवस्थित रहेको छ। साबिक डडुवा, दोरम्बा, टोकरपुर, गोस्वारा, लखनपुर र गुन्सी गरी 6 वटा गाविस मिलेर बनेको यो गाउँपालिका 140.88 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बागमती प्रदेश अन्तर्गत पहाडी विशेषता बोकेको यो गाउँपालिकाको भौगोलिक अवस्थिति, ऐतिहासिक चिनारी तथा नामाकरण, राजनीतिक अवस्थिति, प्राकृतिक तथा सांस्कृतिक उत्कृष्टता, विकासका सम्भावनाहरूलाई देहाय बमोजिमका शीर्षकहरूमा व्याख्या गरिएको छ। भौगोलिक अवस्थिति: समुद्री सतहका करिब 715 मिटरदेखि 3138 मिटरसम्मको उचाइमा रहेको दोरम्बा गाउँपालिका भौगोलिक अवस्थितिका हिसाबले 27 डिग्री 28 मिनेट 41 सेकेन्डदेखि 27 डिग्री 36 मिनेट 52 सेकेन्ड उत्तरी अक्षांश र 85 डिग्री 49 मिनेट 27 सेकेन्डदेखि 86 डिग्री 1 मिनेट 30 सेकेन्ड पूर्वी देशान्तरमा फैलिएको छ। जिल्लाको कुल क्षेत्रफलको 8.99% भूभाग ओगट्ने यस गाउँपालिकाको क्षेत्रफल 140.88 वर्ग किलोमिटर रहेको छ। ऐतिहासिक चिनारी तथा नामाकरण: दोरम्बा गाउँपालिका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपले यस प्रदेशमा फरक विशेषता बोकेको क्षेत्र हो। यो गाउँपालिका ऐतिहासिक तथा पर्यटकीय महत्त्वको विशेषता बोकेको प्रमुख क्षेत्रमध्येको एक हो। विशेष गरी धार्मिक तथा ऐतिहासिक महत्त्व रहेका अग्लेश्वर, सैलुङ, सानो सैलुङ, कण्ठेश्वर मन्दिर र ब्रह्मा विष्णु अझै विद्यमान छन्। यहाँ आदिवासी जनजातिहरूको बाक्लो बसोबास रहेको छ। धरातलीय अवस्था: बागमती प्रदेश अन्तर्गत रामेछाप जिल्लाको दोरम्बा गाउँपालिका पहाड तथा उच्च पहाडी धरातलीय स्वरूपमा रहेको छ। यस क्षेत्रमा धरातलीय स्वरूपका हिसाबले ठुलो सैलुङमा हिउँ पर्नेदेखि बेसीमा रजमन्टार, लखनपुर धान फल्ने, प्राकृतिक स्रोत खाद्यान्नको भरिपूर्ण हरियाली भूभाग, सामान्य भिरालो र चट्टानी क्षेत्रले ओगटेको छ। सामान्य अग्ला र भिराला पहाडी श्रृङ्खलाले बनेको यस गाउँपालिकामा भिरपाखा बसोबासको क्षेत्र सहितको विविधतायुक्त धरातलीय अवस्थिति रहेको छ। प्राकृतिक सम्पदा: गाउँपालिकालाई मूल प्रवाह क्षेत्र बनाएर अविरल रूपमा बगिरहने चौरी खोला, घट्टे खोला र धोबी खोला यहाँको मुख्य प्राकृतिक सम्पदाहरू हुन्। सिँचाइको मुख्य स्रोतको रूपमा रहेका यी खोलाबाट यस क्षेत्रको तल्लो बेसी क्षेत्रको जमिनमा सिँचाइ सेवा उपलब्ध रहेको छ। जैविक विविधताका हिसाबले पर्वतीय चिसो हावापानीमा पाइने वनस्पतिहरूमा पाखनबेत, कटुकी, सतुवा, विषजडा र जीवहरूमा चौरी, भेडा, गोरु, भैँसी, बाख्रा, राँगा, डाँफे, कालिज, मृग, भालु, चितुवा, खरायो, भङ्गेरा, बाघ, काग, मयूर मुख्य रूपमा रहेका छन्। सांस्कृतिक उत्कृष्टता: मगर, तामाङ, शेर्पा लगायतका आदिवासी जनजातिहरूको बाहुल बसोबास क्षेत्रको रूपमा रहेको यस गाउँपालिका हिन्दू संस्कृतिको अनुपम सङ्गम स्थलका रूपमा रहेको छ। आदिवासी जनजाति, क्षेत्री, ब्राह्मण, दलित जातिको मिश्रित बसोबास रहेको यस गाउँपालिकामा मुख्य कामकाजी तथा बोलीचालीको भाषा नेपाली रहेको छ। धार्मिक रूपमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको उच्च बाहुल्यता रहेको यो क्षेत्रमा मनाइने चाडपर्वहरूमा दसैँ, तिहार, लोछार, भाद्र पूर्णिमा मेला, कुखुरे आहाल पूर्णिमा मेला, सानो सैलुङ, पौष पूर्णिमा मेला, कुडी घ्याङ, श्रावण पूर्णिमा मेला, ठुलो सैलुङ एकादशी, अग्लेश्वर मेला आदि रहेका छन्। धार्मिक तथा भाषिक रूपमा करिब एकरूपता रहेको यो क्षेत्रमा
चाडपर्वका समयमा गरिने विभिन्न क्रियाकलापहरूले यहाँको सामाजिक र सांस्कृतिक उत्कृष्टता झल्काउने गर्दछन्। वेशभूषाका रूपमा आदिवासी जनजाति समुदायको आफ्नै खालको पहिरन रहेको छ। यस गाउँपालिकामा अग्लेश्वर, सैलुङ, सानो सैलुङ, कण्ठेश्वर मन्दिर, ब्रह्मा विष्णु जस्ता धार्मिक स्थल महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू हुन्। यहाँ याक पालन गरेको पाइन्छ भने छुर्पीका लागि पनि प्रसिद्ध छ। त्यसबाट सुन्दर हिमालहरू पनि हेर्न पाइन्छ। यहाँबाट हेर्न सकिने हिमालहरू सगरमाथा, गौरीशङ्कर लगायतका हिमालहरू पर्दछन्। त्यसैगरी पाथिभराको समेत सुन्दर दृश्य देख्न सकिन्छ। साथै 100 भन्दा बढी गुराँसका प्रजातिहरू पाइन्छन् भने धेरै जडीबुटीहरू समेत पाइन्छ। गुराँसे मन्दिर, गाई र बाघढुङ्गा आदि प्रसिद्ध ढुङ्गा पनि रहेका छन्। होमस्टेका लागि प्रसिद्ध यो स्थान हो भने यहाँ सैलुङ जस्तो अत्यन्तै मनोरम स्थान छ। यहाँ स्की गर्न, हिउँ खेल्न, गुराँससँग साक्षात्कार गर्न रुचाउनेहरू जुनसुकै मौसममा पनि आएर यहाँको सुन्दरता निहाल्न सक्नेछन्। यहाँको मुख्य पेसा कृषि हो। यहाँको आलु निकै प्रख्यात छ। साथै यस क्षेत्रमा किवी, अलैँची जस्ता नगदे बालीको पनि खेती गरिन्छ। नमस्कार, स्वागत छ कार्यक्रम जनतासँग जनप्रतिनिधिमा। म भूपेन्द्र भण्डारी। गाउँ गाउँमा सिंहदरबार, यो नारा हिजो आज निकै चर्चित छ। पहिले पहिले सानो सानो काम लिएर काठमाडौँको सिंहदरबारसम्म आइपुग्नु पर्दथ्यो। जनताले आफ्नो सरकार खोज्न ठुलो सङ्घर्ष गर्नु पर्थ्यो। तर मुलुक सङ्घीयतामा प्रवेश गरेपछि स्थानीय तह र प्रदेश सरकारहरूको संरचना बन्यो। अझ भनौँ आफ्नै गाउँठाउँमा नै सरकार भेटिने भयो। सरकार खोज्नकै लागि काठमाडौँको यात्रा गर्नुपर्ने अवस्था खासै रहेन। आफ्ना प्रतिनिधिसँग विकासका कुरामा छलफल गर्न पाउनु आफैमा गर्वानुभूति हुन्छ। के जनताको काम जनप्रतिनिधिबाट अपेक्षाकृत भएका छन् त? जनअपेक्षाको कसीमा जनप्रतिनिधिको कार्य मूल्याङ्कन कस्तो रहेको छ? गुण र दोषको आधारमा दुवै पक्षलाई एकैसाथ सौहार्द ढङ्गले छलफल गरी समस्या पहिचान र समाधानको बाटो पहिल्याउने वा छिनोफानो गर्ने कोसिस हामी गर्नेछौँ। जनता र जनप्रतिनिधि बीच रहेका दूरी वा खाडललाई पुर्ने प्रयास स्वरूप आजको कार्यक्रम सङ्घीय राजधानी काठमाडौँबाट नजिकको थुप्रै सम्भावना बोकेको रामेछापको दोरम्बा सैलुङ गाउँपालिका केन्द्रित रहनेछ। अब लागौँ त्यहाँका स्थानीयहरूको नजरमा स्थानीय सरकार। नमस्कार सर। नमस्ते। हजुर यही दोरम्बाकै बासिन्दा? हजुर, म दोरम्बाकै। यो देश पुनर्संरचनामा गइसकेपछि तपाईँ हामीले नै निर्वाचित बनाएर चुनेर नयाँ सरकार गठन गरेर एउटा जनप्रतिनिधि चुनेर आइसकेपछि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? हजुर, अब सन्तुष्टि अब पूर्ण रूपमा त छैन नै। हजुर, यो अरू ठाउँमा पनि छैन होला है। तर अब म सबै विकास कहाँ कति भयो त्यो त म भन्न सक्दिनँ। बढी जस्तो चाहिँ म सन्तुष्टि नै छु। किनभने अहिले अब यो वडा नम्बर 2 को मात्रै कुरा गर्दाखेरि चाहिँ जनताले प्रत्यक्ष देख्ने विकासमा चाहिँ अहिले त्यो हस्पिटल, ठुलो हस्पिटल यहाँ दोरम्बामा बन्दैछ त्यहाँ होइन। अर्को अब यहाँनिर एउटा प्रहरी चौकी बनिसकेको अवस्था छ। पहिलाको भन्दा अलिकति परिवर्तन होस् होइन। अब चाहिँ शिक्षाको गुणस्तरमा अलि राम्रो होस् हाम्रो कार्यकालमा भनेर लागि पर्नु भएको छ होइन। अब कति त राम्रो पनि भएको छन् होइन। किनभने पहिला त प्रतिनिधि पनि थिएन, अहिले प्रतिनिधिहरूको अनुगमन होइन त्योदेखि लिएर सहयोग सबै कुरा पाएको हुनाले सबै ठाउँमा शैक्षिकमा केही न केही परिवर्तन आएको नै छ। मेरो नाम चाहिँ टिप्टेन योन्जन। टिप्टेन योन्जन भन्नुभयो? हजुर। हजुर, जनप्रतिनिधिहरू स्थानीय सरकारहरूले के कस्ता युवाहरूको भूमिकामा युवाहरूलाई के कस्ता कार्यक्रम ल्याएका छन्? खासै भन्यो भने यहाँभित्र भएको अब बच्चाहरूको हुन्छ नि, अब आउँदै गरेको युवाहरूको कला प्रतिभालाई चाहिँ खासै हुन्छ नि त्यस्तो प्रोत्साहन हुने केही आएको छ जस्तो लाग्दैन कि मलाई अहिलेसम्म।
वाक्का भाँच्छु सुन्दा सुन्दा राजनीति राजनीति वाक्का भाँच्छु सुन्दा सुन्दा राजनीति राजनीति घुसखोरी छ नेता सबै भ्रष्टाचारी कर्मचारी सोच सकी सामन्ती कालकोटेहरूको मन मानी खुल्लेआम आँखा अगाडि नेपाल आमाका बलात्कारी उनी हुन् देशका मान्ने सवारी उसको चिल्लो गाडी। हजुरको परिचय पाउन। म रञ्जित मोक्तान, दोरम्बा गाउँपालिका 2 नम्बर वडाको वडा सदस्य। तपाईँ वडा सदस्य, एउटा जनप्रतिनिधि, तपाईँहरू प्रतिनिधि भएर आइसकेपछि तपाईँको क्षेत्रमा कति परिवर्तन भएको पाउनुभयो? पहिलो स्थानीय तहको निर्वाचनबाट आएका थियौँ, हामी सिक्ने क्रममा पनि थियौँ र यो व्यवस्थाको पहिलो निर्वाचित प्रतिनिधिको हिसाबले हामीले हाम्रो अधिकारको विषयमा, हाम्रो चाहिँ कार्य सञ्चालनको विषयमा, काम कारबाहीको तवरको विषयमा पनि हामी त्यति धेरै चाहिँ प्रशिक्षित थिएनौँ। यद्यपि हामीले त्यो बिचमा पनि त्यसलाई एउटा चाहिँ पाटोमा थन्काउँदै हामी चाहिँ स्थानीय सरकारको प्रतिनिधिको हिसाबले हामीले जनताप्रति गर्नुपर्ने कामहरू उल्लेख्य रूपमा भएको म महसुस गर्दछु। तपाईँ एउटा यहाँको स्थानीय बासिन्दा, तपाईँको जनप्रतिनिधिले तपाईँको जीवन स्तरमा कस्तो खालको परिवर्तन हुने कामहरू गर्नुभएको छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? कस्तो कस्तो लाग्छ कि हामी जनता हौँ, उहाँहरूलाई भोट दियौँ, उहाँहरूलाई जितायौँ, उहाँहरूले तपाईँहरूले पनि यहाँ प्रश्न देखिसक्नु भएको छ। जुन अहिले बजारको अवस्था कार्यकर्ता पाल्ने जस्तो खालको मात्रै सिस्टम ल्याइयो कि उपभोक्ता कमिटी मार्फतबाट त्यो विकासलाई अगाडि बढाउने हो काम। धेरथोर भएको छ, यो हुनेले भन्नुपर्छ, गर्नेले गर्नु। तर तपाईँको हेर्नुहोस् न, यी ग्राभेल ल्याएको छ, हामीले काम गर्दैछौँ भन्नुहुन्छ। बजारको अवस्था हेर्नुहोस् न, तपाईँ गाडी ल्याएर आउनुभयो भने त्यही फस्नुहुन्छ। जनताले जस्तो गर्दा पनि हुन्छ भन्ने चासो सोच्छन् कि जनप्रतिनिधि सबभन्दा मेन कुरो। जनप्रतिनिधिले गर्ने त होइन, हामी जनताले नै गर्नुपर्ने हो। जनप्रतिनिधिले भनेको चाहिँ एउटा बाटो देखाउने मात्रै हो। सुधार गर्दै जान्छ होला नि अब होइन, अब विकास हुँदैछ। हजुर, अब एकैचोटि त अब गर्ने कुरो भएन। सरकारले अब जस्तै अब हरेक कुरामा करहरू अलिकति अब जस्तै अब बोराहरू अहिले अलिकति महँगो छ। पहिला 20 रुपियाँमा पाउने बोरा अहिले हजुरको 40-42 रुपियाँसम्म पर्छ। त्यस्तो बोराहरूमा भन्न त अब दोरम्बा सैलुङ गाउँपालिकाले बोरा निकाल्यो भनेर अब न्युजहरू पनि आएको थियो। अहिले अस्ति हामी पालिका गएर बुझ्दाखेरि चाहिँ पाएन। दोरम्बा गाउँपालिकाको कृषि शाखाले विगत 4 वर्षदेखि यता करिब करोडभन्दा माथिको कृषिमा लगानी गरिराखेको पाइराखेको छु। र यो सँगसँगै गाउँपालिकामा यो वैदेशिक रोजगारबाट फर्केर आउनेहरूले कृषि उद्यमहरू सञ्चालन गरिराखेको छ। त्यसपछि पशु क्षेत्रमा पनि व्यावसायिक पशुपालनको कार्यक्रमहरू गरिराखेको छ र गाउँपालिकाले उहाँहरूलाई उचित खालको अनुदान कार्यक्रमहरू पनि दिइराखेको छ। अहिले जसरी स्थानीय सरकारले चाहिँ आफ्नो सीमित चाहिँ स्रोत साधनलाई परिचालन गरेको छ, यो आफैमा पर्याप्त देखिन्छ। त्यसले गर्दा अब हाम्रो आवश्यकताहरू त असीमित छ, अथाह छ, तर पनि हामी चाहिँ फेरि पनि के छौँ भन्दाखेरि अहिलेको जति पनि परिचालन भएको छ, कामहरू भएको छ, योजनाहरू निर्माण भएको छ र बजेट विनियोजन भएको छ, यो आफैमा सन्तोषजनक छ। दोरम्बामा भइरहेको विकास हेर्दाखेरि एकदम तीव्र गति रूपमा नै भइरहेको देखिन्छ। अहिले हरेक कुरामा, हरेक क्षेत्रमा एकदमै राम्रोसँग चाहिँ विकास गर्ने यहाँको सरकार, यहाँको चाहिँ स्थानीय सरकारको एकदमै लगनशील देखिन्छ। दोरम्बा गाउँपालिकाले मुख्य गरी चेतनाको स्तरमा विकास गर्ने हेतुले यो अहिले चेतनामूलक कार्यक्रमहरू ल्याएको छ। विकासको हिसाबले हामी धेरै अगाडि छौँ। यसले अब अहिलेको स्थानीय सरकारलाई हेर्दाखेरि धेरै राम्रो, हामीले यहाँको स्थानीय उपभोक्ताहरूले यसलाई सारमा विश्लेषण गर्नुपर्दाखेरि यो धेरै विकासको हिसाबले काइप्लाट नै हामीले मान्न सकिन्छ यसलाई। आमा नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। अब यो स्थानीय सरकार आइसकेपछि गाउँ गाउँमा सिंहदरबार भनिया छ, तपाईँले कतिको सेवा सुविधा पाउनु भएको छ? कुनै काम सुविधा पनि दिनुभएको होला, कुनै छैन होइन, कोही होला कोही छैन होला नि। अब सबै त कहाँ हुन्छ र? केही त्यो सिफारिसहरू बनाउँदा के गर्दा अलि नजिक भयो बनाउन, टाढा जानु परेन। हजुरको स्थानीय सरकार आएपछि स्थानीय सरकारको लागि, हजुरहरूको लागि के कस्ता कार्यक्रमहरू ल्यायो, तालिमहरू ल्यायो कि ल्याएन? त्यो कार्यक्रम खास छ हामीले भन्नुपर्दा अब त कार्यक्रम अब त्यो चाहिँ राख्नुपर्ने, अब त्यो तालिम गर्नुपर्छ भनेको थियौँ। त्यो गर्दाखेरि हामीले किनभने तालिममा चाहिँ अब त्यसको फर्म भर्नुले म्याद गयो भनेर हामीले त्यो तालिम गरेका छैन। जस पहिलादेखि हामीले चाहिँ
त्योभन्दा अगाडि नै हामी पहिलाकै पुरानो डगरी भएर हामीले आफ्नो पेसा गरिरहेको छौँ कि हामीले। त्यसो भए हजुरको तालिम छुट्यो? तालिम छुट्यो हजुर। त्यसमा तालिम गर्नु जाउँ भन्दाखेरि त्यतिखेर छुट्यो कि हाम्रो म्याथ सक्यो भने फर्म भर्नु, अब त्यतिखेर सकियो म्याथ भने त्यहाँबाट हामीले चाहिँ अब होस् भने भरेको छैन। ए भन्नु भएन। त्यसो भए त्यो तालिम केही सीमित जनाले मात्र पाउनु भयो? हजुर हजुर, 1-2 जना त्यहाँको चाहिँ। हाम्रो समस्या भनेको माथिबाट पहिरो खस्रे भवन र क्षतिग्रस्त अवस्थामा छ। अनि बालबालिका खेल्ने ठाउँ मैदानहरू पनि भएन। हामीलाई चाहिँ समस्याहरू चाहिँ बालबालिकालाई चाहिँ सुरक्षा तल सिँचाइ छ, यो मुनिस सिँचाइ हुँदाखेरि बालबालिका खेल्ने ठाउँहरूमा पनि हामी अभाव छ। यसलाई संरक्षण गर्नको निम्ति चाहिँ पहिरोलाई चाहिँ हामीले चाहिँ रोकथामका निम्ति चाहिँ राज्यसँग चाहिँ पहल गर्ने माग गर्ने चाहिँ योजना हो। म नूर बुयन्जन, मेरो घर दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बामा पर्छ। म हाल चाहिँ यो सामी रोजगार प्रवर्धन कार्यक्रम छ जुन यो दोरम्बा गाउँपालिकाद्वारा सञ्चालित, त्यसमा म चाहिँ मनोसामाजिक परामर्शकर्ताको रूपमा चाहिँ विगत 1.5 वर्षदेखि काम गरिरहेको छु। त्यसकाल मनोसामाजिक समस्या भएका व्यक्तिहरूसँगै बसेर घरभेट गरेर या घरभेट गर्न सम्भव नरहेको ठाउँमा चाहिँ हामीले टेलिफोनबाट भए पनि हामीले उहाँहरूसँग चाहिँ परामर्श चाहिँ गरिरहेको छ। ग्राउन्ड लेभलमा काम गर्दाखेरि जुन योजना तर्जुमा र योजना कार्यान्वयनमा कस्तो खालको अप्ठ्याराहरू झेल्नु पर्यो, त्यसलाई कसरी समाधान गर्नु? अधिकांश अप्ठ्यारा आनेको चाहिँ हामी आफ्नै कर्मचारीको कारणले हो। अधिकांशले चाहिँ राजनीतिको पदाधिकारीलाई भनेर अन्ततिर पनि म सुन्छु, त्यो मैले यहाँ पाइनँ। यहाँ चाहिँ यहाँका अप्ठ्यारा अधिकांश 50% अप्ठ्यारा हामी आफ्नै कारणले थियो। हाम्रा चाहिँ प्रक्रियागत समस्याहरू सल्भ गऱ्यौँ र 1-2 चोटि सिकाइसकेपछि हाम्रो कार्य अनुभवको कारणले गर्दाखेरि चाहिँ सिकाइसकेपछि यसरी रहेछ भन्ने तरिका जानियो। जनता र जनप्रतिनिधि बीचको प्रत्यक्ष संवाद बाँकी नै छ। अब एकैछिन छोटो विश्राम। जो नजिक छ उसैसँग हुन्छ बढी आशा, जोसँग आशा छ उसैसँग हुन्छ आत्मीयता, जसलाई आत्मीय ठानिन्छ उसैको गरिन्छ विश्वास। तर आशा, आत्मीयता र विश्वासमा कति टिकेको छ ऊ अर्थात् गाउँ गाउँको सिंहदरबार। आउनुहोस् अब स्थानीय सरकारको जनपरीक्षण गरौँ। कार्यक्रम जनतासँग जनप्रतिनिधि हरेक महिनाको 1 गते र 15 गते अपराह्न 4 बजे एभी न्यूज टेलिभिजनमा। विश्रामपछि कार्यक्रममा स्वागत छ। अब लागौँ दोरम्बा सैलुङ गाउँपालिकाका जनता र जनप्रतिनिधि बीच भएको अन्तर्क्रिया कार्यक्रमतर्फ। हामीले यो कार्यक्रम गत असार 21 गते दोरम्बा सैलुङ गाउँपालिका केन्द्रमा छायाङ्कन गरेका थियौँ। नमस्कार। जनता र जनप्रतिनिधिहरू बीच सूचना र संवादको चौतारी जनतासँग जनप्रतिनिधि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म भूपेन्द्र भण्डारी। जनता र जनप्रतिनिधिहरू बीचका खाडल पुर्ने प्रयास स्वरूप आज हामी यो कार्यक्रम लिएर रामेछाप जिल्लाको दोरम्बा गाउँपालिकामा आएका छौँ। कोरोना भाइरसका कारण हामीले धेरैजना जनमास जम्मा गर्न सकेनौँ। हामीले विभिन्न क्षेत्र विभिन्न तहबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई सानो भेला पारेर हामीले यो आजको कार्यक्रम प्रस्तुत गरेका छौँ। जनगुनासो सुन्नका लागि आज हामीसँग दोरम्बा गाउँपालिकाका प्रमुख कमान सिंह मोक्तान हामीसँग हुनुहुन्छ र दोरम्बा गाउँपालिकाकै उपप्रमुख त्रिशला घिसिङ हामीसँग हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम पालिका प्रमुखज्यू, तपाईँ निर्वाचित भएर आएको 4 वर्षको यो अवधिमा जनताका अपेक्षालाई कति सम्बोधन गरियो, जनताको दुःख मर्ममा कतिको योगदान गरियो जस्तो लाग्छ? धन्यवाद। यो 4 वर्षको अवधिमा हुन त जनताले अपेक्षा गरेको जति त हामीले पुर्याउन सकेका छैनौँ र यहाँ जनताको अपेक्षा धेरै हुन्छ, धेरै छ, गर्नु पनि पर्छ। तर हाम्रो आन्तरिक आय स्रोतको कमीले र हामीले विशुद्ध चाहिँ केन्द्र सरकार या प्रदेश सरकारले दिएको वित्तीय समग्रीकरण अनुदानले मात्रै हामीले विकास गर्नु परेको छ। हामीले अहिले यतिखेर दोरम्बा गाउँपालिकामा हामीले हर क्षेत्रमा चाहिँ
जनताको अपेक्षा चाहिँ हामीले लगभग 60% चाहिँ हामीले पुरा गरेका छौँ जस्तो मलाई लाग्छ। उपाध्यक्षज्यू, तपाईँलाई यही प्रश्न, जनताको मर्म भावना अनुरूप कतिको काम गरियो जस्तो लाग्छ? धन्यवाद यहाँको प्रश्नको लागि। सुरुको वर्षमा त यो सङ्घीयताको पहिलो अभ्यास भएको हुँदाखेरि हामी धेरै कुरामा अन्योलता रह्यो हामी बिचमा, जुन एउटा जनप्रतिनिधि बिचमा जुन एउटा यो विषयको अनुभव नभएको, त्यसपछि कर्मचारीको अभावले गर्दाखेरि हामीले जुन एउटा हिजो निर्वाचित हुनु अगाडि एउटा जनताप्रति जुन बोलेको कुराहरू पनि विभिन्न समस्याको कारणले गर्दाखेरि त्यसलाई अलिकति जुन हामीले सोचे अनुसार र जनताले चाहे अनुसारको चाहिँ हामीले सेवा दिन सम्भव भएन। तर त्यसरी नै दोस्रो वर्षमा पनि हामीले धेरै कुराहरू सिक्दै र त्यसरी गर्दै गयौँ। दोस्रो वर्षमा केही हदसम्म चाहिँ जनताको अपेक्षालाई पुरा गर्न सक्यो जस्तो लाग्छ। त्यसै गरी तेस्रो र चौथो वर्ष त हाम्रो करिब यो कोभिडसँग नै जुत्दा नै धेरै समस्याहरू, त्यतातर्फ एउटा स्वास्थ्य क्षेत्रतर्फ पनि धेरै समस्या आयो। त्यो सँगसँगै विकास निर्माणको कामहरू र अर्को हाम्रो शिक्षा स्वास्थ्यदेखि लिएर अरू जुन पर्यटकीय स्थलको जुन एउटा विकासको क्षेत्रहरूलाई लिएर चाहिँ हामीले जुन एउटा जनताले चाहे बमोजिमको अपेक्षा गरे बमोजिमको विकास नभए तापनि केही हदसम्म स्थानीय सरकारले गर्नुपर्ने जिम्मेवारी चाहिँ वहन भएको जस्तो लागेको छ। अध्यक्षज्यू, जुन निर्वाचनमा जाँदा तपाईँहरूले गर्नुभएको प्रतिबद्धता पत्र, घोषणा पत्र हराएको बिर्सेको अवस्था त छैन नि? यसमा चाहिँ मैले के भन्न चाहन्छु भने हामीले चाहिँ चुनावमा प्रतिबद्धता गरेको कुराहरूमा हामीलाई सबै थाहा छ, हामीले बिर्सेका छैनौँ। तर हामीले चाहेको जस्तो, हामीले बोलेको जस्तो सम्पूर्ण युवाहरूलाई रोजगार बढाउनुमा चाहिँ यहाँ के रह्यो त भन्दाखेरि चाहिँ हामीले एकता चाहिँ पशुपालनतर्फ, कृषितर्फ चाहिँ इन्गेज गराउनु पर्ने हैन, त्यो खालको चाहिँ हामीले यो वर्ष त अत्याधिक बजेट गरेका छौँ। र चाहिँ अहिले हाम्रो चाहिँ के छ भने शिक्षातर्फ पनि त्यत्तिकै जोड दिनुपर्ने अवस्थाले गर्दाखेरि हामीले चाहिँ अब जुन हामीले बोलेको चुनावी घोषणापत्रमा बोलेको चिजहरू चाहिँ हामीले धेरै छ। अब चाहिँ घर घरमा इन्टरनेटको कुरा पनि हामीले गऱ्यौँ हैन, त्यतिखेरको चाहिँ बोलेको कुरा हामीले क्रमिक रूपमा चाहिँ हैन हामीले कछुवा के अरे चाहिँ खराएकै गतिमा चाहिँ लिफ्ट हान्ने भन्ने त हुँदैन हैन, कछुवाको गतिमा भए पनि हामी अगाडि जाँदैछौँ। अब यो वर्षबाट 2-3 महिनाभित्र हाम्रो दोरम्बा गाउँपालिकामा सबै वडामा हामीले चाहिँ फाइबर चाहिँ लगिसक्ने भनेर हाम्रो चाहिँ काम पनि सुरु भइसकेको छ। हामीले टेन्डर पनि चाहिँ ओपन गरिसक्यौँ हैन। त्यस हुँदाखेरि अब क्रमिक रूपमा छ, तर हामीले पनि हिजो बोलेको जस्तो हैन चाहिँ सबै त हामीले पुरा गर्न सकेका छैनौँ। अब 1 वर्षको कार्यकालमा त्यो सबै पुरा गर्न सक्छ भन्ने त होइन। अब धेर थोर हामीले गरेरै हैन हामी निस्किन्छौँ भन्ने छ। गाउँ गाउँमा सिंहदरबारहरूका मापदण्डहरू कति विस्तार भए? के छ तपाईँको यो पालिकाभित्रको अवस्था? अहिले चाहिँ के छ भने हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले जति चाहिँ परिधिभित्र हामीलाई बाँधेको छ, हामीले त्यो अनुसारको काम चाहिँ गरेका छौँ भन्ने लाग्छ। यो चाहिँ दोरम्बा गाउँपालिकाको कार्यालयले दिनुपर्ने हैन जुन जनताले अनुभूति गर्ने खालको सेवाहरू जे छ हैन, त्यो चाहिँ हामीले हुनसक्छ। अब कर्मचारीको अभावले विगतमा अघि भने जस्तै अब चाहिँ विगतमा केही अभावहरू थिए, तर अहिले हाम्रो कर्मचारीहरू पनि फुलफिल छ। मलाई लाग्छ जनतालाई सेवा दिने कुरामा र चाहिँ जनतालाई त्यो खालको चाहिँ अनुभूति दिलाउने कुरामा हामीले कमी गरेका छैनौँ। गाउँ गाउँमा सिंहदरबार सँगसँगै भ्रष्टाचारहरू पनि एकदमै धेरै गाउँ गाउँमा मौलाइरहेको भन्ने खालको आरोप पनि छ नि पालिकाहरूलाई, स्थानीय तहहरूलाई। अब यसमा चाहिँ गाउँपालिकामा 753वटा स्थानीय तहमा चाहिँ अहिले हामीले पनि बुझ्दाखेरि चाहिँ अब विभिन्न ढङ्गले जनप्रतिनिधिलाई चाहिँ भ्रष्टाचारतिर चाहिँ उन्मुख गर्ने वातावरण जनताले पनि बनाएको हुन्छ हैन। र एउटा कुरा चाहिँ के हो त भन्दाखेरि अहिले सबै ठाउँमा चाहिँ फेरि भ्रष्टाचारै भ्रष्टाचार भएको छ भन्ने कुरा पनि हामी चाहिँ मान्दैनौँ। किनभने हामी चाहिँ स्वच्छ भावनाले, हामी चाहिँ निष्पक्ष ढङ्गले हामीले चाहिँ जनताको अभिमतलाई चाहिँ सम्मान गर्दै र जनताको टाउको गनेर आएको पैसा जनतालाई दिनुपर्छ भनेर हामीले चाहिँ भनिराखेका छौँ। हामी त्यस्तो स्वच्छ भावनाले काम गर्ने मान्छेहरूलाई चाहिँ अलिकति चित्त दुख्छ। तर हाम्रो गाउँपालिकाको हकमा अहिले पनि 2 वर्षको पिरियडमा 1 वर्ष एउटा मुद्दा सडकको आयो
र अर्को पनि 2-3वटा चाहिँ सानसाना चाहिँ आए, ती प्रुफ गर्न पनि सकेनन्। तर अहिलेसम्म हामी हैन हामीले चाहिँ त्यो अख्तियारको हैन त्यो एउटा चिठीभन्दा हामीले बेहोर्नु पनि परेको छैन, हामी गएर स्पष्टीकरण दिनु परेको पनि छैन। त्यो हुँदाखेरि अब भ्रष्टाचार कति भयो भन्ने कुरा चाहिँ यहाँको राजनीतिक दल, यहाँको जनता, यहाँको चाहिँ समग्र चाहिँ हैन सरकारवालाहरू सबैले बुझ्ने कुरा हो। उपप्रमुखज्यू, अघि प्रमुखज्यूलाई पनि मैले प्रश्न गरेँ घोषणापत्रको विषयमा। तपाईँका प्रतिबद्धताहरू के थिए? तपाईँ उपप्रमुख बनेपछिका बिर्सिनु त भएको छैन होला। हिजो घोषणापत्रमा हामीले गरेको कुरा हामी बिर्सिदैनौँ। त्यो एउटा नेतृत्व पङ्क्तिमा पुगिसकेपछि त्यो कसैले बिर्सिन पनि हुँदैन। त्यो चाहे स्थानीय सरकारमा होस्, चाहे प्रदेशमा होस्, चाहे सङ्घमा होस्, त्यो कसैले बिर्सिन मिल्दैन। त्यो एउटा जनताप्रति गरेको प्रतिबद्धता हो। त्यो भनेको हामीले त्यो कुरा बिर्स्यौँ भनेको जनतालाई गरेको उहाँको मतको विश्वासघात हो। त्यो हुँदाखेरि मैले हिजो जुन एउटा घोषणापत्रमा हामीले जुन एउटा पार्टीगत हिसाबले होस् या व्यक्तिगत हिसाबले पनि एउटा गरेको प्रतिबद्धतामा चाहिँ हामीले एउटा हामी निर्वाचित भएर आइसकेपछि हामीले जुन एउटा घोषणापत्र लेखेको यति लामो एउटा पन्नाभरिको काम एकैचोटि गर्न नसके तापनि त्यसलाई क्रमागत रूपमा हामीले हरेक वर्षमा चाहिँ गर्दै आएका छौँ। त्यसलाई फेरि हामीले 5 वर्षभित्रै पुरा गर्न सक्ने सबै प्रतिबद्धता पनि छैन। त्यो हुँदाखेरि हामीले गर्न सक्ने छोटो समय अवधिभित्र गर्न सक्ने हामीले गरिसकेका पनि छौँ। कतिपय कुरा हामीले अहिले गर्दै पनि छौँ र कतिपय कुरा हामीले गरेको कुरालाई अब आउने प्रतिनिधिले पनि जनप्रतिनिधिले पनि कन्टिन्यू गर्ने हिसाबले चाहिँ हामीले त्यसरी कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। यसमा जनप्रतिनिधिले घोषणापत्र बिर्सिने भन्ने कुरा त त्यो त कदापि मिल्दैन। त्यो मबाट पनि भएको छैन, त्यो हुँदैन पनि। तपाईँको मुख्य बाचा चाहिँ के थियो? तपाईँ निर्वाचनमा जाँदा म निर्वाचित भएर उपप्रमुख बनिसकेपछि म यो कुरा चाहिँ प्रतिबद्ध भएर गर्नेछु भन्ने के थियो? त्यस्तो एउटा उदाहरण। सुरुमा त मैले महिलाको लागि केही काम गर्नुपर्छ, महिला दिदीबहिनीहरूलाई पनि जुनसुकै क्षेत्रमा पनि उहाँहरूले आवाज उठाउन सक्ने खालको कुराकानी चाहिँ मैले गर्नुपर्छ भन्ने खालको मेरो त्यो खालको एउटा प्रतिबद्धता थियो। मेरो चाहना पनि के थियो भने विकासको कुरा त धेरै आउँछन्। यो विकासको चौतर्फी रूपमा एउटा सडक पूर्वाधारको कुरा पनि हो। हिजो हामी जुन एउटा निर्वाचनको क्रममै हिँड्दाखेरि पनि एउटा सडक बाटो पुगेको थिएन। हामी घन्टौँ 2 दिन 3 दिन हिँडेर हामीले निर्वाचनको लागि चाहिँ हामीले त्यसरी एउटा तयारी गरेका थियौँ। त्यो सँगसँगै खानेपानीको समस्या थियो, विद्युतको समस्या थियो। त्यो खालको सबै समस्याहरू चाहिँ हामीले गर्छु, यो कुरा चाहिँ हामीले समस्या चाहिँ समाधान गर्छु, हामीलाई भोट मत दिनुहोस् है भनेर भन्नेको बाचा चाहिँ हामीले पुरा गरेको छ। हामीले स्वास्थ्य क्षेत्रमा एउटा महिलादेखि लिएर वृद्ध ज्येष्ठ नागरिकहरू सम्पूर्णलाई चाहिँ हामी यहीँ सेवा प्रदान गर्छौँ भन्ने खालको जुन एउटा हाम्रो जो प्रतिबद्धता छ त्यो चाहिँ मैले पुरा गरेको हो। मैले मात्र नभएर हाम्रो सम्पूर्ण टिमले जुन एउटा निर्वाचित टिमको सबैको सहयोग र यो जुन यहाँको नागरिकदेखि लिएर राजनीतिक दलहरूको सहयोगले चाहिँ हामीले यो चाहिँ हाम्रो कार्यकाल चाहिँ सफल भएको जस्तो लाग्छ। तपाईँ एउटा महिलाका हजारौँ समस्याहरू छन्। यो ग्रामीण क्षेत्रमा तपाईँ काम गरिरहनु हुँदा तपाईँले देख्नुभएका ती समस्याहरू र समाधानका लागि चाहिँ के प्रयास गर्नुभयो तपाईँले? मेन कुरा गाउँघरमा के छ भने महिलाले राजनीति गर्न हुँदैन। घरको जुन एउटा ढोकाबाट बाहिर निस्केर यसरी एउटा खुला रूपमा बोल्दै हिँड्ने होइन, सबैसँग यसरी एउटा पुरुषहरूको ग्रुपमा हिँड्ने खालको त्यस्तो खालको अझै पनि सङ्कुचित हिजोको दिनमा पनि थियो। केही हदसम्म अझै पनि कुनै परिवार कुनै व्यक्तिहरूमा त्यो देखिन्छ। त्यो हुँदाखेरि हिजोको दिनमा जुन एउटा निर्वाचित यो टिम महिला नेतृत्व जुन आज वडादेखि लिएर पालिकासम्मको महिलाको जुन एउटा वडा सदस्य, महिला वडा सदस्य, त्यसपछि पालिकामा उपाध्यक्ष पदमा हुँदाखेरि उहाँहरूले पनि अहिले चाहिँ के महसुस भएको छ भने हामीले पनि उनीहरूलाई के भनेको छ भने यस्तो फिल्डमा महिला एउटा घरभित्र मात्र सीमित रहेर होइन, हामीसँग भएको सिपहरूलाई पनि बाहिर निकालेर, हामीसँग भित्र भएको समस्याहरूलाई पनि बाहिर निकालेर आफ्नो समस्या समाधान गर्नेतर्फ कुनै पनि कुरालाई हिंसाहरूलाई चाहिँ तपाईँले यसरी लुकाएर गरेर बस्नु हुँदैन भन्ने खालको कुराकानीले चाहिँ उहाँहरू अहिलेको हिजो निर्वाचित भएर आउनु अगाडि र निर्वाचित भइसके पछाडिको जुन एउटा यो वातावरणमा चाहिँ धेरै फरक पाइन्छ। जुन चाहिँ अहिले उनीहरूले एउटा म न्यायिक समितिकै संयोजक हुँदाखेरि पनि धेरै खालको त्यस्तो निवेदन हिजोको दिनमा जुन एउटा गाउँघरमा अलिकति छोडिदेऊ न, यस्तो श्रीमान श्रीमती बिचमा भइहाल्छ नि, एउटा कसैले दबाउँदाखेरि यस्तो कुरा हुन्छ नि भनेर लुकाउने र छुपाउने खालको जुन एउटा दबाउने खालको कुरा चाहिँ आज आएर चाहिँ एउटा खुल्ला रूपमा मलाई यस्तो समस्या भएको छ, यस्तो भएको छ भन्ने खालको कुरा चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ राख्नु पर्दो रहेछ है भन्ने कुरा चाहिँ उहाँहरूलाई त्यो एउटा जानकार भएर पनि अहिले त्यो हिसाबले चेतनाको हिसाबले चाहिँ वृद्धि भएको छ। यहाँसम्म कुरा हुँदाखेरि
प्रतिनिधिहरू अगाडि हुनुहुन्छ तपाईँको, कसैलाई केही कुरा उहाँहरूसँग राख्न मन छ भने हात उठाउन सक्नुहुन्छ। म केशव कुमार लामा। मेरो प्रश्न हाम्रो अध्यक्षज्यूलाई र हामीले हाम्रो बुझाइमा के छ भने 60 होइन 40%को 30 र 40%को हारिन मात्र काम भएको छ। यो जनमुखी र परिणाममुखी भएको छैन। 4 वर्ष 5 वर्षको कार्यकालमा एउटा आफ्नो मोडालिटी दिनुहोस् यो जनताको बीचमा भनेर उहाँले मोडालिटी बारेमा दिनु सक्नु भएन र प्रतिपक्षलाई बहस र छलफलमा ल्याउन सक्नु भएन। त्यो 30-40% भनेको उहाँ सफल होइन भनेर हामी ठान्दछौँ। अझ अर्को प्रश्न म के गर्न चाहन्छु भने यो असारे बिलासेले साह्रै गाह्रो बनायो। यो असारे बिलासेको परिपाटी कहिलेसम्म? अध्यक्षज्यू, जुन पुरानै परिपाटी दोहोरियो भन्ने खालको कुरा आयो जुन असारे बजेटको कुरामा, म पहिला चाहिँ के भन्छु भने हामीले 60% पुरा गऱ्यौँ कि गरेनौँ भन्ने कुरामा चाहिँ तपाईँले 30-40 भन्नुभयो। अहिलेको नजरबाट हेर्दा त्यो हो, तर अहिले निर्माणाधीन काम छ। तपाईँको सैलुङमा हेर्नुहोस्, यही चाहिँ दोरम्बा चाहिँ टोकरपुरकै स्थिति हेर्नुहोस्, अरू सबै चाहिँ निर्माणाधीन अवस्थामा छ। त्यो पुरा सम्पन्न भएर अहिले अरू कुरा होइन, दोरम्बाबाट चाहिँ टोकरपुर आउने चाहिँ उता लखनपुर चाहिँ 7 नम्बर र 6 नम्बरबाट चाहिँ यहाँ चाहिँ टोकरपुर आउने बाटो होइन बनिसकेपछि ग्राभिल भइसकेपछि तपाईँले 60% देख्नुहुन्छ। यो मैले चाहिँ पूर्वाधार निर्माणतर्फ भने। र शिक्षा क्षेत्रमा तपाईँले हिजो हेर्नुहोस् आज हेर्नुहोस् होइन, र कृषि क्षेत्रमा हिजो हेर्नुहोस् र आज हेर्नुहोस् कति फरक छ। यो कुरामा हाम्रो कार्यकालभरिमा हामी 60% काम पुरा गरेर जान्छौँ, यो हो। र अर्को कुरा तपाईँले भन्नुभयो अहिले पुरानो परिपाटी हो कि होइन भन्ने कुरा त तपाईँको यो गाउँपालिकाको सभापतिलाई राखेर यो गाउँपालिकामा उपस्थित राजनीतिक दलको सभापतिहरू प्रमुखहरू राखेर मैले के भनेको छु भन्दाखेरि अरू ठाउँमा अरूले जितेको ठाउँमा हेर्नुहोस्, काङ्ग्रेसले जितेको ठाउँमा एमाले जितेको ठाउँमा अरू पनि माओवादीले जितेको ठाउँमा हेर्नुहोस्, राजनीतिक दललाई त्यहाँ छुइक चल्न दिएको छैन। मैले 4 वर्षसम्म सरसल्लाह गरेर सबैसँग सहमति मागेर सबैसँग सहकार्य गरेर सबैसँग छलफल गरेर हिजोस्ति पनि यो पैसाहरू चाहिँ टेन्डरमा जाँदा पनि पैसा उब्रियो। यो पैसा के गरौँ? मैले जनप्रतिनिधिहरूलाई आज मेरो वडाध्यक्षहरूले पनि थाहा नदिकन जनप्रतिनिधिहरूलाई बोलाएर के अरे चाहिँ राजनीतिक दललाई बोलाएर यो पैसा चाहिँ फ्रिज जाने भयो। अब चाहिँ यसरी चाहिँ हामी गुपचुपमा देऊ, भोलि भ्रष्टाचार गऱ्यौँ भन्ला होइन, अब चाहिँ कोटेसनमा देऊ पनि चाहिँ भ्रष्टाचार गऱ्यौँ भन्ला। त्यसो हुँदाखेरि तपाईँहरूले सल्लाह दिनुहोस् भन्दाखेरि राजनीतिक दलको राप्रपा होइन चाहिँ संघीय फोरम, एमाले, माओवादी, काङ्ग्रेसको सभापतिहरूले यो गाविसको प्रमुखहरूले ल यो चाहिँ फ्रिज जान दिनुहुन्न, तपाईँले होइन उपभोक्ता समिति गठन गरेर होइन त्यो सबैको चाहिँ सहभागितामा चाहिँ उपभोक्ता समिति गठन गरेर दिनु भनेर मलाई अथोरिटी दिएको छ। अहिले तपाईँको सभापतिले गाउँपालिकाको सभापतिले सोध्नुहोस्, हामीले त्यो परम्परा ढङ्गले आफ्नो पार्टीले जितेछ मेरो कार्यकर्ता पोसियोस् मेरो ढङ्गले दिन्छु मैले भनेको भए तपाईँहरूले मलाई अम्ल ठडाउनुहोस्, होइन भने मैले सबै राजनीतिक दलको प्रतिनिधिहरूले राखेर त्यो सबैलाई चाहिँ मैले चाहिँ भनेर मैले चाहिँ उहाँहरूले दिएको सुझाव अनुसार म चलेको छु। नमस्कार, म तोलप्रसाद कँडेल। अध्यक्षज्यूलाई मेरो एउटा मात्रै क्वेसन छ। गाउँसभाले दोरम्बालाई सैलुङ थपेर दोरम्बा सैलुङ गाउँपालिका भनेर यसलाई अगाडि बढाउनु भयो। यो क्षेत्रका धेरै साथीहरू खुसी भए, सैलुङलाई टोपी ठानेर बसेका यो क्षेत्रका मान्छेहरू खुसी भए। केही मान्छेहरूलाई मन परेर मुद्दा हाले भन्छन्, यसबारे के हुँदैछ त ज्यू, यसलाई प्रश्न पारिदिनुहोस् त। अध्यक्षज्यू के भन्नुहुन्छ यो जुन नाम परिवर्तन अहिले एकदमै पछिल्लो समय जुन विवादित पनि बनेको छ यो विषय? यसमा चाहिँ मैले सुरुदेखि अलिकति राख्न चाहेँ, यो सङ्घीय संरचना बन्दै गर्दाखेरि स्थानीय तह चाहिँ कुन गाविस मिलाएर बनाउने भन्ने विषयमा राजनीतिक तौरबाट छलफल पनि भएकै हो। यो दोरम्बा गाउँपालिकालाई सैलुङसँग जोडेर त्यतिखेर पनि राजनीतिक बहस र चाहिँ राजनीतिक चाहिँ नेतृत्व बिच छलफल चलेकै हो। र चाहिँ त्यतिखेर के चल्यो त भन्दाखेरि त्यहाँ चाहिँ दोरम्बा स्ल्याक्स सैलुङ दोरम्बा राख्यो। त्यो स्ल्याक्स राखेर पठाएको हुनाले माथि चाहिँ सैन्य मन्त्रालयबाट चाहिँ के भनेर आयो भने या त दोरम्बा या त सैलुङ भनेर आयो। त्यो भइसकेपछि पछाडि दोरम्बा भनेर किटेर आयो। दोरम्बा भएर किटेर आएर पनि हामीले के भनेका छौँ भने यहाँका राजनीतिक दल
होइन यहाँका जनताहरू त्यो सबै जनताको चाहिँ समुदायको चाहिँ हामीले चाहिँ छलफल अन्तर्क्रिया गर्दाखेरि चाहिँ उहाँहरूको मनसाय चाहिँ हाम्रो सैलुङ अहिले तपाईँहरूले यो विषयमा अलिकति जान्नु पनि पर्छ र सैलुङ चाहिँ त्यहाँ दोलखाको गुगलमा दोलखाको देखाए तापनि भूगोल चाहिँ रामेछापको पर्छ। त्यो चाहिँ अहिले दोरम्बा गाउँपालिकाले रेखदेख गर्ने हुनाले दोरम्बा गाउँपालिकाले चाहिँ त्यसको चाहिँ हिजोको चाहिँ टोपोग्राफी नक्सादेखि लिएर 32 सालको नापी नक्सादेखि लिएर रामेछाप जिल्लाको नक्सादेखि लिएर त्यो सैलुङ चाहिँ होइन त्यहाँको 60% भूभाग चाहिँ हाम्रो चाहिँ रामेछाप र दोरम्बामा पर्छ। त्यस हुँदाखेरि यसलाई चाहिँ यसको धेरै कहानी छ र त्यसलाई चाहिँ अब चाहिँ एउटा ऐतिहासिक ठाउँ एउटा महत्त्वपूर्ण ठाउँ यो सैलुङलाई पनि जोड्नुपर्छ भनेर हामीले सैलुङ गाउँपालिका दोरम्बा सैलुङ गाउँपालिका राख्नुपर्छ। दोरम्बालाई हटाएर होइन दोरम्बा सैलुङ गाउँपालिका राख्नुपर्छ भनेर हामी निर्वाचित भइसकेपछि दोस्रो बैठकमा त्यसको छलफल चल्यो र त्यसको छलफलबाट चाहिँ हामीले चाहिँ त्यहाँ मन्त्रालयमा कागजातहरू पुर्या छ तैपनि वास्तवकान्त गरेन। लास्टमा मन्त्रालयबाट हामीलाई फेरि के भन्यो भने हाम्रो 6औं या चाहिँ 5औं बैठकमा चाहिँ लु तपाईँले फेरि पनि त्यो कागज ल्याउनु पर्यो भनेपछि हामीले कागज लगेर दियौँ। त्यो पछाडि मन्त्री परिषदको बैठकले चाहिँ त्यसलाई चाहिँ सैलुङ गाउँपालिका भनेर निर्णय गरेर पठायो। त्यो चाहिँ अब मुद्दा चल्नेसँग त होइन मेरो व्यक्तिगत चाहिँ रूपमा अर्थात् यो गाउँपालिकाको पदाधिकारीहरूको व्यक्तिगत रूपमा व्यक्तिगत स्वार्थको निम्ति गरे भए चाहिँ हामीलाई त्यो मुद्दाले होइन केही गर्ला, नत्र सामूहिक हितमा यो 32,000 जनताको चाहिँ हितमा मैले केही काम गरेको छ भने भोलि त्यो जनताले पनि बोल्नेछ र मलाई त्यो मुद्दाले चाहिँ त्यति असर गर्छ जस्तो मलाई लाग्दैन। कुनै एउटा क्षेत्रको संरक्षण सम्वर्धन र विकासका लागि त्यो पालिकाको नाम त्यही क्षेत्रसँग जोडेर नै राख्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यसमा म के भन्न चाहन्छु भने हामीले गाउँपालिकाको नाममा जुन हिजो दोरम्बा हुँदाखेरि पनि त्यसमा कुनै समस्या छैन, किनकि दोरम्बा भनेको त्यस्तो भूमि हो जहाँ शहीदहरूको रगतले रचिएको नाम छ। त्यसमा प्लस सैलुङको विषयलाई जोड्दाखेरि सैलुङ भनेर हामीले सर्च गर्दाखेरि दोलखा जिल्ला भनेर देखाउँछ। त्यसमा हामीले लोकसेवामा पनि के सोधिन्छ भने सैलुङ कुन जिल्लामा पर्छ भन्दाखेरि दोलखा भनेर प्रश्नपत्र त्यसरी उत्तर आउँछ। सैलुङ चाहिँ रामेछापको पनि हो है भनेर चिनाउनु पर्छ भन्ने हिसाबले हामीले दोरम्बा सैलुङ गाउँपालिका राख्नुपर्छ भनेर गाउँसभाले हामीले निर्णय गरेर पठाएका हौँ। यति राम्रा कामहरू गरेको अगाडि पनि भन्नुभयो तपाईँले, तपाईँहरू यहाँको जनतासँग काम गरिरहँदा पनि यो स्थानीय तह चाहिँ विवादबाट वञ्चित चाहिँ किन हुन नसक्यो होला? हामी एउटा समाजमा छौँ होइन। समाज भनेको के हो त भने विभिन्न चिन्तन प्रवृत्ति सोच होइन विचार भएको समाज हो। त्यस हुँदाखेरि अब हामीले चाहिँ सबैको चित्त बुझाउन सक्छौँ भन्ने होइन। हेर्नुहोस् हामीले सबैको चित्त बुझाएर पनि काम गर्न सक्दैनौँ। 100मा 100 भन्यो भने होइन त्यो चाहिँ बुद्धभन्दा पनि माथि हुन्छ, शिवभन्दा पनि माथि हुन्छ के। फेरि अर्को कुरा के हो भने विवाद भन्ने भइरहन्छ, विवादै भएन भने यो त शून्यमा झर्छ नि होइन। एउटाले चाहिँ हो भन्छ एउटाले होइन भन्छ अनि त्यो हो र होइनको बिचबाट चाहिँ सकारात्मक पक्ष निकाल्ने हो नि त। अर्को सहभागीको म प्रश्न लिन्छु। म प्रेमबहादुर थापा मगर कण्ठेश्वर माध्यमिक विद्यालयको प्रधानाध्यापक। अब अहिले यो कोभिड-19ले गर्दा हाम्रो शैक्षिक क्षेत्र चाहिँ धाराशायी बनिरहेको अवस्था छ। यो हामीले भनेअनुसार शैक्षिक क्रियाकलापलाई अगाडि लान सकिरहेको अवस्था छैन। अब अहिले सबैको चासोको विषय भनेको गाउँपालिकाबाट 30 लाख रुपियाँ इन्टरनेटलाई छुट्याएको छ भन्ने हामीलाई सूचना प्राप्त भएको थियो र अहिले हामीले त्यो अहिलेसम्म भएको छैन र यो कहिलेसम्म हुने हो। प्रविधिसँग जोडेर शिक्षा दिन सकिरहेको अवस्था छैन र त्यो खालको चाहिँ ट्रेनिङ पालिकाले उपलब्ध गराइदिएदेखि यसमा पालिकाको के योजना छ प्रष्ट पारिदिन हुन म अनुरोध गर्छु। शिक्षा क्षेत्रका अझै पनि केही अभावहरू रहेछ, त्यसलाई कसरी सम्बोधन गर्ने? एकदम अब अहिले चाहिँ हामीले गत वर्ष यही वर्षको बजेट पनि सबै विद्यालय र स्वास्थ्य कार्यालय र चाहिँ वडा कार्यालय सम्म चाहिँ हामीले इन्टरनेट पुर्याउने भनेर हामीले 30 लाख रुपियाँ छुटायौँ। अनि त्यो 30 लाख रुपियाँको चाहिँ अहिले हामीले पनि यहाँ गाउँपालिकामा चलाइराखेका छौँ
र चाहिँ बादल पर्दा पनि चाहिँ त्यो नेट नचल्ने अवस्था। अहिले 30 लाख होइन, हामीले 1,53,83 लाख हो कि कतिमा चाहिँ हामीले चाहिँ नेपाल टेलिकमसँग चाहिँ हामीले सम्झौता गरेर हामीले टेन्डर पनि गरिसक्यौँ। अहिले चाहिँ पढाइमा चाहिँ अलिकति दोरम्बा गाउँपालिकाभित्र चाहिँ अलिक समस्या नै छ, यो चाहिँ ठिक हो र यसलाई चाहिँ सुधार्नको निम्ति हामीले अब यो 2-3 महिनाभित्र केही न केही होइन अब रिजल्ट निकाल्छौँ। उपाध्यक्षज्यूलाई मैले एउटा प्रश्न गर्न चाहेँ। उहाँ युवा पनि हुनुहुन्छ, अघि महिलाको विषयमा उहाँले बोलिसक्नु भएको छ, उहाँ आफै युवा हुनुहुन्छ, तर पालिकाभित्र त्यति युवाको क्षेत्रमा काम हुन सकेको छैन भन्ने खालको गुनासाहरू पनि हामीले सुन्यौँ। तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? युवाहरूलाई आफ्नै पालिकाभित्र आफ्नै देशमा स्वरोजगार बनाएर विदेशमा जानबाट रोक्छु भन्ने हाम्रो घोषणापत्रमा त्यो एउटा बुँदा पनि छ। त्यो युवाहरू विदेशमा गएर गोठालो बन्न तयार, विदेशमा गएर भेडा बाख्रा चराउन, विदेशमा गएर बारी खन्न तयार हुन्छन्, कत्रो कत्रो भवन निर्माण गर्न कति अप्ठ्यारो काम गर्न तयार हुन्छन्। तर आफ्नै देशमा भएको जुन यो कृषि सम्बन्धी यति सम्भावित ठाउँ छ हाम्रो दोरम्बा गाउँपालिका, त्यसमा चाहिँ उहाँहरूको अलिकति लगाव नदेखिएको अवस्था छ कि त्यो हुँदाखेरि हामीले कतिपय योजनाहरू अहिले कृषिमा हामी किन वृद्धि गर्दैछौँ? किनकि युवाहरूलाई यहीँ रोजगार दिउँ। अब हामीले त्यो बाहेक अरूलाई त हामीले यहाँ ल्याएर गाउँपालिकामा जागिर खुवाएर राख्ने सम्भावना त हुँदैन। हामीसँग भनेको पर्यटन व्यवसायतर्फ अगाडि बढाउने, कृषितर्फ अगाडि बढाउने, त्यो खालको हामीले त्यो कुराहरूमा त्यो विषयहरूमा जोडेर मात्रै युवाहरूलाई स्वरोजगार बनाउन सकिन्छ। त्यो हुँदाखेरि म सम्पूर्ण गाउँपालिकावासी युवाहरूलाई के अनुरोध गर्छु भने हामी जति विदेशमा अरूको देशमा गएर हामी पसिना बगाउँछौँ त्यति नै हाम्रो देशको हाम्रै पालिकाभित्र बगाउने हो भने हामी धेरै गुणा माथि हाम्रो आर्थिक अवस्था पनि सुध्रिन्छ, राष्ट्रको एउटा जुन देशकै आर्थिक अवस्थामा पनि सुध्रिन्छ र आफ्नो पारिवारिकसँगको भेटघाटमा पनि हामी साँच्चीकै समृद्धि र विकासको महसुस गर्न सकिन्छ जस्तो लाग्छ होइन। यो कुरामा चाहिँ उहाँहरूले पनि मनन गर्नुपर्ने कुरा। अर्को कुरा, उहाँहरूलाई सिपको त्यसपछि त्यसै गरी सिपमूलक तालिमहरूको अभाव भएमा पनि हामीले धेरै विभिन्न गाउँपालिकासँग जोडेर विभिन्न सङ्घ संस्थाहरूले पनि तालिमको व्यवस्था गरेको छ। म अब सहभागीका प्रश्न लिन्छु, 2वटा प्रश्न लिन्छु। म मेरै वडा अध्यक्षज्यूलाई म प्रश्न गर्दैछु र दोरम्बा बजारको बारेमै म उहाँलाई प्रश्न गर्दैछु। दोरम्बा बजार एउटा विवादमा छ, यो समाधान कहिले हुन्छ, कसरी हुन्छ? म खड्गबहादुर श्रेष्ठ, दोरम्बा गाउँपालिका 2 नम्बर वडाको वडाध्यक्ष र मेरै वडाको नेता नेपाली काङ्ग्रेसको सभापतिज्यूले सोध्नुभएको प्रश्न अध्यक्ष उपाध्यक्षसहित र त्यहाँका राजनीतिक दलका नेतृत्वसहित जनप्रतिनिधि हामीले वडामै भेला राख्यौँ र एकमतले हामी त्यो डिपिआरको सल्लाह सुझावदेखि तयार गरिराखेका थियौँ र त्यस पश्चात हामीले कार्यान्वयनको जब चरणमा गइसकेपछि त्यहाँनिर विवाद भयो, जनप्रतिनिधिहरूलाई नै त्यसको प्रतिपक्ष बनाएर मुद्दा हाल्ने काम भयो। त्यसपछि हामीले क्रमबद्ध यसलाई अब जनप्रतिनिधि मार्फत यसलाई बजारको समाधान कसरी गर्न सकिन्छ, दीर्घकालीन यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, जो प्रयासहरू भए अहिले बजारको लगभग यसको समाधान भएर गएको छ। अध्यक्षज्यू, जुन अघि कुरा गर्नुभयो समन्वयको कुरा थियो, मैले बिर्सेको कुरा, मैले यहाँ लिपिबद्ध गरेको नीति तथा कार्यक्रममा उल्लेख गरेको कुरा मैले जनतालाई भन्नु पाएको पनि थिएन। झन् उहाँको कारणले चाहिँ एकदम भन्नै पर्ने रहेछ, राख्नुपर्ने रहेछ भन्ने कुरा यहाँले चाहिँ उठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। समन्वयको कुरामा चाहिँ मैले गत वर्ष वडाध्यक्ष पार्टीको विभिन्न यहाँ राजनीतिक दलको उपस्थित पार्टीको वडाध्यक्षसम्म बोलाएर छलफल गरेँ। यो वर्ष कोभिडको कारणले चाहिँ मैले वडाध्यक्षहरूलाई बोलाएन, त्यसले पनि उहाँलाई समन्वय भएन भन्ने लाग्छ कि के हो होइन, त्यो उहाँले राख्ने कुरा हो। र चाहिँ मैले तर यो गाउँपालिकामा उपस्थित राजनीतिक दलको प्रमुखहरूलाई सभापति अध्यक्ष चाहिँ वडाको चाहिँ के भन्छ महासचिवसम्म होइन लाई के अरे गाउँपालिकाको चाहिँ त्यो उहाँहरूको चाहिँ पार्टी अनुसारको पद अनुसारको चाहिँ अध्यक्ष चाहिँ सभापति हुँदो रहेछ। मैले प्रमुख व्यक्तित्वहरूलाई बोलाएर के गरौँ भनेर बजेट विनियोजनमा पनि मैले छलफल गरेको छु। नपत्ता तपाईँहरूले चाहिँ उहाँहरूलाई पनि हो कि होइन भनेर सोध्नुहोस्। धन्यवाद। अर्को प्रश्न लिन्छु म सहभागीकै पल्लो छेउबाट। म हिराबहादुर श्रेष्ठ, मैले प्रश्न राख्न खोजेको उपाध्यक्षज्यूलाई हो। तपाईँ चाहिँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, तपाईँको तल वडामा हेर्दाखेरि मेलमिलाप केन्द्र पनि छ,
पालिका स्तरमा न्यायिक समितिको संयोजक तपाईँ आफै हुनुहुन्छ, यो पालिकामा न्यायिक समिति समक्ष कस्तो कस्तो प्रकारको मुद्दा आइरहेको छ अहिले? जुन हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारै नै गाउँपालिका जुन एउटा न्यायिक समिति दोरम्बा गाउँपालिका न्यायिक समिति गठन भएको छ, त्यो न्यायिक समितिले चाहिँ अब हाम्रो क्षेत्राधिकारभित्र रहेको कुरालाई त हामीले अहिलेसम्म छलफल गरेर अब निर्णय गर्न मिल्न सक्ने अधिकार भएको विषयलाई त हामीले निर्णय गरेर नै पठाएका छौँ। कतिपय विषय जुन एउटा यो फौजदारी मुद्दाहरूको विषयमा यस्तो खालको जुन एउटा मुद्दाहरू चाहिँ हामीले हेर्न नमिल्ने, त्यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। अब यहाँ पनि मिल्न नसक्ने सम्भावना जुन हाम्रो क्षेत्राधिकारभित्र भन्दा बाहिर नै रह्यो भने चाहिँ हामीले उहाँहरूलाई प्रक्रियामा अगाडि बढाएर पठाएका छौँ। न्यायिक समिति सक्षम छ त त्यस्ता खालका त्यस्ता प्रकृतिका मुद्दाहरू सम्बोधन गर्नका लागि? हजुर, त्यसमा न्यायिक समिति सक्षम छ भनेर भन्न त सकिँदैन, किनकि के गर्न सकिएला चाहिँ सक्षम बनाउनको लागि? सबै न्यायिक समितिमा रहेको सदस्यहरू, सबै न्यायिक समितिको संयोजकहरू चाहिँ जुन कानुन पढेर दक्ष भएर आएको हुँदैन। अबको दिनमा सक्षम गराउनको लागि चाहिँ के हुन्छ भने अहिले न्यायिक समितिमा सिर्फ हामीले न्याय सम्पादनमा अलिकति सहयोग गर्नेको रूपमा एउटा कानुनी सहजकर्ता मात्रै छ। त्यो हुँदाखेरि गाउँपालिकाको न्यायिक समितिमा एउटा कानुनी अधिकृत भयो भने झन् हामीलाई सबैभन्दा हामी एकदमै उत्कृष्ट न्याय दिलाउन सफल हुन्छ जस्तो लाग्छ। अध्यक्षज्यूलाई मैले पहिला प्रश्न गरेँ, आफूले काम गर्दै गर्दा इमान्दारिताका साथ भन्नुपर्दा मैले काममा केही कमजोरी गरेँ जस्तो लाग्छ कि लाग्दैन? अब मलाई कमजोरी चाहिँ के लाग्छ भने हैन, हामीले यति चाहिँ कमजोरी गरेछौँ भन्ने कुरा चाहिँ हैन, हामीले चाहिँ जति बोल्या थियो हैन त्यति चाहिँ गर्नु सकेन, त्यो मात्र मैले कमजोरी गरेँ भन्ने लाग्छ। मैले भनेपछि हामीले धेरै बोलेछौँ जस्तो लाग्यो। अलिकति हो त चाहिँ घोषणा सभामा चुनावी चाहिँ घोषणा सभामा ल्याए जति त गर्न सकेन नि त, त्यो त हामीले आफैले भनिरहेछौँ त 60% मात्रै काम भयो भनेर हैन, त्यो सबै गर्न सकेन। तपाईँले काम गर्ने क्रममा मैले केही कमजोरी गरेँ जस्तो लाग्छ? अनि काम गर्ने क्रममा त्यस्तो कमजोरी नगरेको भन्ने कुरा त हुँदैन। कतिपय ठाउँमा अब एउटा जानेर त मैले कुनै गल्ती गरेको छ जस्तो मलाई लाग्दैन हैन, तर कतिपय कुरा नजानेर कतिपय कुरा थाहा नभएर चाहिँ त्यो कुरा मेरो नपुगेको, मेरो क्षमता नपुगेको पनि हुनसक्छ हैन, त्यसरी चाहिँ भएको छ। तर मैले जानी म यो जनतालाई दुःख दिन्छु एकदम इमान्दारिताका साथ भन्दाखेरि मैले त्यो गरेकै छैन, मबाट भएको छैन। छलफलमा सहभागी हुनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। नगर गाउँका नागरिकको मर्म, भावना, स्थानीय आवश्यकता र समस्याको वस्तुनिष्ठ समीक्षा, जनप्रतिनिधिका योजना र नागरिकका चाहनाको तादम्यता, नागरिक र जनप्रतिनिधिको सहकार्य कस्तो रह्यो भन्ने विषयमा छलफल गर्यौं। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा प्रतिक्रिया, सल्लाह तथा सुझाव हाम्रा मार्गदर्शन हुन्। हामीलाई स्क्रिनमा देखाइएको हाम्रो इमेल आइडी तथा फोन नम्बरमा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम हाम्रो युट्युब च्यानल सवाल मिडियामा पनि हेर्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो वेबसाइट www.sawalmedia.com तथा सामाजिक सञ्जाल फेसबुक तथा ट्विटरमा पनि फलो गर्नुहोला। धन्यवाद।